श्री परमात्मने नमः। वामनोऽपि भगवान् रमापतिर विक्रमत्रयभरं ददौ बपु यो बलिश्चलमिषेण तस्य वै सेवकत्वमभजत भजामि तं सेवकत्वमभजत प्रणौमि तं। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर सुनेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरुमा म हार्दिक प्रणति समर्पण गर्दछु। हजुरका अगाडि आज म भगवान वामनका विषयमा चर्चा गर्न लागेको छु। भगवान नारायणका विभिन्न अवतारहरू मध्ये वामन अवतार पनि अत्यन्त महत्त्वपूर्ण अवतार मानिनुहुन्छ। परब्रह्म परमात्माले जब यो पृथ्वीमा प्रकट भएर यी यहाँ भएका विभिन्न अन्याय अत्याचारहरू छल कपट दमन इत्यादिहरूको चाहिँ दमन गर्ने प्रसङ्गहरू आउँछन् र धर्मको स्थापना गर्ने जब प्रसङ्ग आउँछ त्यसपछि भगवानले अवतार लिएर यो लोकमा सवारी हुन्छ र त्यही क्रममा नि भगवान वामनका अवतार भएका हुन्। भगवानले त्रिविक्रम रूप धारणा गरिबक्स्यो वामन अवतार लिएर र भगवान वामन भगवानका अवतारहरू मध्येमा श्रेष्ठ अवतार मानिनुहुन्छ। किनभने जति पनि व्रतहरूका निर्णय छन् अर्थात् भगवानका अवतार भएका प्रसङ्गमा भगवानका प्राकट्य लीलाका प्रसङ्गमा जुन व्रतहरू गरिन्छन्, जस्तो रामनवमीका व्रत गरिन्छन्, भगवानले रामावतार लिएर सवारी भएको हुनाले। त्यसैगरी श्रीकृष्ण जन्माष्टमीका व्रत गरिन्छन्, भगवानले कृष्णावतार लिएर सवारी भएको हुनाले। र त्यसैगरी नृसिंह भगवानका व्रत अनुष्ठानहरू गरिन्छन्, नृसिंह जयन्ती भनेर जसलाई भनिन्छ, र त्यहाँ पनि उत्सवहरू गरिन्छन्, व्रत अनुष्ठानहरू गरिन्छन्। र त्यसैगरी भगवान वामनका पनि यी व्रत अनुष्ठानहरू गरिन्छन्। शास्त्रहरूमा भगवानका यी अवतारहरू मध्येमा यी चारवटा अवतारको व्रत निर्णयमा ठूलो भूमिका छ। व्रत चाहिँ कसरी गर्ने के गर्ने भनेर तिथिका निर्णयहरू पनि यी अवतारहरूमा आउँछन् र त्यही क्रममा भगवान वामनका यी व्रतका प्रसङ्गहरू पनि पुराणहरूमा आएका छन्। र श्रीमद् भागवत महापुराणमा पनि विस्तृत रूपमा भगवान वामनका चरित्रको वर्णन गरिएको छ अष्टम स्कन्धमा। र त्यसै गरी वामन पुराण भन्ने अत्यन्त प्रसिद्ध पुराणै हुनुहुन्छ, जुन पुराणले त पुरै भगवान वामनकै चरित्रहरूको उत्कर्ष देखाउने चेष्टा गरेका छन्। यी सम्पूर्ण अवतारका मूल स्वरूप भगवान वामन वैवक्षिन्छ, किनभने भगवान नारायण वैवक्षिन्छ, किनभने उहाँ नै मूल वैवक्षेको हुनाले उहाँबाटै विभिन्न अवतार विभिन्न समयमा त्यो प्रकट हुन्छन्। र यी अवतारका प्रयोजनहरू साक्षात् परब्रह्म परमात्मा भगवान श्रीकृष्णले गीतामा आज्ञा भएको छ, यदा यदा धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। र यसरी जब जब अधर्मको वृद्धि हुन थाल्छ यहाँ र धर्मको विनाश हुन थाल्छ, साधु सज्जनहरूले दुःख पाउन थाल्नुहुन्छ, दुष्टहरूको जब दबदबा बढ्दै जान्छ, त्यतिखेर परमात्माले धर्मको स्थापना गर्नका लागि अधर्मको नाश गर्नका लागि र यो सनातन मर्यादालाई अविच्छिन्न अगाडि बढाउनका लागि नै अवतार लिइबक्सिन्छ। त्यो त आफ्नै श्रीमतबाटै भगवानले आज्ञा भयो। र भगवानका जो असंख्य अवतारहरू छन् र ती मध्येमा पनि जो 24 अवतार छन्, ती 24 अवतार मुख्य मानिन्छन्। र ती 24 मध्येमा पनि भगवानका 10 अवतारहरूको ज्यादै ठूलो उत्कर्ष छ। यी 10 अवतारहरूको बारम्बार त्यो चर्चा आइरहेको हुन्छ, पुराणहरूमा शास्त्रहरूमा त्यो चर्चा आएको छ। र त्यही क्रममा भक्तहरूमा सर्वश्रेष्ठ भक्त हुनुभएको जो जयदेव नामरेको कवि हुनुहुन्छ, जसले गीत गोविन्द नाम गरेका अत्यन्त सुन्दर ग्रन्थ लेख्नुभयो, जो गीतको माध्यमद्वारा उहाँले चाहिँ कृष्ण चरित्रको प्रतिपादन गर्नुभएको छ, भगवती राधाजीका दिव्य चरित्रको जो उहाँले चाहिँ प्रतिपादन गर्नुभएको छ, वर्णन गर्नुभएको छ। र त्यस्ता महान भागवत कवि भक्त कवि जयदेवले भगवान श्रीकृष्णलाई मूल तत्व मानेर, जो भगवान नारायण र भगवान श्रीकृष्ण एउटै वैवक्षिन्छ, उहाँ अवतारा बलि बीजम भनेर जसलाई भनिएको छ, सम्पूर्ण अवतारहरूको जो मूल कारण वैवक्षिन्छ, त्यस्तो भगवान श्रीकृष्णलाई
मूल अवतारी मानेर अनि उहाँ अवतारको उहाँले चाहिँ वर्णन गर्नुभएको छ। वेदान उद्धरते जगन् निभते भूगोलमुद्विव्रते दैत्यं दारयते बलिं छलयते क्षेत्रक्षयं कुर्वते पौलस्त्यं जयते हलं कलयते कारुण्यमातन्वते म्लेच्छान् मूर्छयते दशाकृति कृते कृष्णाय तुभ्यं नमो। हे प्रभु, हे भगवान, हे श्री कृष्णहरू त मूल पुरुष होइबक्सिन्छ। हजुर त अवतारको मूल अवतारा बलि बीज होइबक्सिन्छ र त्यस्तो अवतारको मूल स्वरूप भएर हजुरले विभिन्न अवतारहरू लिइबक्सिन्छ र ती अवतारहरू मध्येमा जुन 10 अवतारहरू मुख्य मानिएका छन् भनेर उहाँले जुन त्यहाँ चाहिँ वर्णन गर्नुभयो र उहाँ भन्छ वेदान उद्धरते जगन् निवाते भूगोल मुद्विव्रते दैत्यम दारयते बलिम छलयते भनेर उहाँले जुन भन्नुभयो, दैत्यराज बलिलाई छल गरेर उहाँबाट सारा स्वर्गको जुन राज्य छ त्यो राज्य लिएर इन्द्रलाई फर्काउनका लागि भगवानले यसरी चाहिँ वामन अवतार धारणा गरिबक्सेको भन्ने कुरा उहाँले जयदेव पण्डितले उल्लेख गर्नुभयो। त्यसले गर्दाखेरि यी 10 अवतार मध्येमा यी वामन अवतार अत्यन्त महत्वपूर्ण अवतार मानिन्छन् र त्यसै गरी पण्डित जयदेवले त्यही प्रसङ्गमा भगवानका ती वामन अवतारको वर्णन गर्दै लेख्नु भएको छ गीत गोविन्दमा। छलयति विक्रमणे बलि मद्भुत वामन पदनख नीर जनित जन पावन जय जगदीश हरे भनेर उहाँले जुन प्रार्थना गर्नुभयो, जुन भगवानले वामन अवतार लिबक्सेर अद्भुत स्वरूप जुन प्रकट गरिबक्सेको थियो, जुन एउटा चाहिँ त्रिविक्रम रूप धारणा गरिबक्सेको थियो, त्यस्तो भगवान वामन जसका चरणारविन्दबाट साक्षात भुवन पावनी गंगाजी प्रकट भइबक्स्यो, जुन भगवानका पाद प्रक्षालन भगवान ब्रह्माजीले आफ्नो कमण्डलु सुवर्णमय कमण्डलुमा जल लिएर भगवानका चरण जो प्रक्षालन गर्नुभएको थियो र तिनै चरण प्रक्षालनका जुन जल हुन् तिनैलाई भागीरथी गंगा भनेर भनिन्छ। संसारमा सबभन्दा पवित्र नदी हुनुहुन्छ त्यस्ती परम पावनी नदी जसका चरणारविन्दबाट प्रकट भइबक्स्यो भगवती गंगाजी र त्यही गंगाजीलाई त्यो महत्व प्रदान गर्नेवाला गंगाजीमालाई त्यो पावनत्व प्रदान गर्नेवाला त साक्षात भगवान वामन भइबक्सिन्छ। र यसरी पण्डित जयदेवले जुन त्यो चर्चा गर्नुभएको छ र ती चर्चाहरू उहाँले विभिन्न पुराणहरूबाट चाहिँ प्राप्त गर्नुभएको हो, ती प्रसङ्गहरू प्राप्त गर्नुभएको हो र त्यसै गरी पुराणमा मात्र होइन वेदमा पनि भगवान वामनका चर्चा छन् र जहाँ जहाँ भगवानका दिव्य सूक्तहरू विष्णु सूक्तहरू जहाँ आउँछन् अथवा भगवान नारायणका दिव्य सूक्तहरू आउँछन् र ती सूक्तहरूमा भगवान वामनको स्वरूपको सर्वश्रेष्ठ रूपमा वर्णन गरिएको छ। तद् विष्णु हो परमं पदम सदा पश्यन्ति सूरयः दिवीव चक्षुरा ततम। भगवान विष्णुका जो परम पद दिव्य धाम छन् अत्यन्त उत्कृष्ट छन्। तद् विष्णु परमं पदम सदा पश्यन्ति सूरय, जुन भगवानका दिव्य धामलाई तत्वज्ञानी ब्रह्मवादी जो ऋषि महर्षिहरू हुनुहुन्छ, ठुला ठुला जो भक्तहरू हुनुहुन्छ, उहाँहरूले झलझलाकार रूपमा देख्नु भएको छ। सदा पश्यन्ति सूरय दिवीव चक्षुरा ततम। कसरी देख्नुहुन्छ त भन्दाखेरि जसरी आँखामा कुनै किसिमका दोषहरू अथवा आँखामा कुनै किसिमका रोग नलागेका व्यक्तिहरूले जसरी आफ्ना आँखाद्वारा आकाशमा सूर्य भगवानलाई झलझलाकार रूपमा देख्नुहुन्छ, त्यसै गरी तत्वज्ञानी ब्रह्मवादीहरूले ब्रह्मज्ञानीहरूले भगवान नारायणको जो वास्तविक स्वरूप हो दिव्य स्वरूप, त्यो स्वरूपलाई झलझलाकार रूपमा देख्नुहुन्छ। भगवानका भक्तहरूले त वास्तवमा यसरी भगवानको स्वरूपको साक्षात्कार गर्नुभएको हुन्छ, उहाँहरूमा कुनै किसिमको भ्रम रहँदैन र परमात्मालाई यसरी उहाँहरूले साक्षात्कार गर्नुभएको हुन्छ। यसरी वेदले भगवान वामनको चर्चा गरे र त्यसै गरी वेद भन्छन् व्यस्कवनात् रोदसी विष्णु रेतेः त भन्नुहुन्छ दधार पृथ्वी मवितो मयूखैः व्यस्कवनात् रोदसी विष्णु रेतेः। भगवान विष्णुले रोदसी भनेको सारा आकाश र पृथ्वी सबैलाई अन्तरिक्ष सबैलाई व्यस्कवनात् भनेको ढाकिबक्स्यो, व्याप्त गरिबक्स्यो। भगवानले सबैलाई ढाकेर राज गरिबक्स्यो। अनि कस्तो भगवान शास्त्रहरू भन्नुहुन्छ दाधार पृथ्वीम अभितो मयूखैः। अभित भनेको चारैतिरबाट, मयूखै भनेको आफ्ना दिव्य किरणहरूद्वारा आफ्ना दिव्य प्रभावद्वारा
दाधार भनेको धारणा गरिबक्स्यो भगवान वामनले। यसरी मन्त्रहरूले भगवान वामनको दिव्य स्वरूपको वर्णन गर्नुभयो। र त्यसै गरी एक ठाउँमा मात्रै होइन, वेदका विभिन्न प्रसङ्गहरूमा, विभिन्न ठाउँमा, विभिन्न मन्त्रहरूमा भगवानका दिव्य चर्चाहरू आए। र त्यसै गरी उपनिषदहरूमा पनि भगवानका चर्चा, वामनका चर्चाहरू आए। र वामन भगवानको विषयमा वेदहरू वर्णन गर्नुहुन्छ। परब्रह्म परमात्मा भगवान जो वामन वैवक्षिन्छ, जो वा त्रिमूर्ति परम परश्च त्रिगुणम जुषाण सकलम पिदत्ते। र भन्नुहुन्छ यो वा त्रिमूर्ति, जुन भगवान त्रिमूर्ति अर्थात् त्रिविक्रम वामन वैवक्षिन्छ, उहाँ परम परश्च परम भन्दा पनि परम वैवक्षिन्छ, सबभन्दा माथि वैवक्षिन्छ, सर्वश्रेष्ठ वैवक्षिन्छ, देवताहरूको अधिक देवता वैवक्षिन्छ। त्रिगुणम जुषाण सकलम पिदत्ते। भगवानले त्रिगुणम जुषाम यो सारा चराचर संसारलाई, सारा विश्व ब्रह्माण्डलाई ढाक्नका लागि त्रिगुण सत्व रज तमो गुण जो तीनटा गुण छन्, ती तीनटा गुण धारणा गरिबक्स्यो। त्रिगुणम जुषाम सकलम जुषाण सकलम पिदत्ते। र यसरी त्रिगुणात्मक दिव्य शरीरलाई धारणा गरेर सकलम भनेको सारा विश्व ब्रह्माण्डलाई, पिदत्ते भनेको ढाकिदिबक्स्यो। र त्रिधा त्रिधा वा विदधे समस्तम, त्यसै गरी समस्तम त्रिधा त्रिधा विवधे, सारा चराचर जगतलाई त्रिधा त्रिधा भनेको त्रिगुणात्मक रूपमा भगवानले विधान गरिबक्स्यो, त्रिगुणात्मक बनाइबक्स्यो। समस्तम त्रिधा त्रिरूपम सकलम त भन्नुहुन्छ धराय स्वाहा। सारा चराचर जगतलाई यसरी त्रिरूप बनाएर सकलम धराय, सारा संसारलाई जसले धारणा गरिबक्सेको छ, यस्तो भगवानलाई स्वामी भनेको हामी उहाँको शरणमा जान्छौँ। उहाँ नि सर्वश्रेष्ठ देवता वैवक्षिन्छ र सम्पूर्ण यज्ञको अधिपति भगवान नै वैवक्षिन्छ। यज्ञो वै विष्णु, श्रुति भन्नुहुन्छ। वास्तवमा यज्ञ भन्नु, विष्णु भन्नु एउटैको नाम हो। भगवान यज्ञ स्वरूप वैवक्षिन्छ, यज्ञ मूर्ति वैवक्षिन्छ। र यसरी वेदहरूले नि विभिन्न प्रसङ्गमा भगवानको दिव्य चर्चा गरेका छन् र यसरी प्रसङ्गहरू उठाएका छन्। र भगवानले जब चाहिँ महाराज बलि राजा हुनुभयो, स्वर्गको राजा, अदिति माता ज्यादै दुखित हुनुभयो। आफ्ना पुत्रहरू, सन्तानहरू, देवताहरूको बडो नराम्रो अवस्था आयो, अथवा उहाँले ज्यादै दुःख पाउनुभयो। र यस्तो अवस्था देखेर उहाँले चाहिँ कश्यप प्रजापति आफ्ना पतिदेवसँग निवेदन गर्नुभयो, मेरा पुत्रहरू, मेरा सन्तानहरू, देवताहरूको कसरी कल्याण हुन्छ भनेर। र यसरी कश्यप प्रजापतिले उहाँलाई एउटा पयोव्रत नामक जुन दिव्य व्रतको जो विधान गरी सिकाइदिनु भयो, र त्यही व्रत उहाँले चाहिँ गर्नुभएको थियो। र ती व्रतबाट भगवान प्रसन्न भइबक्स्यो। र यसरी उहाँको पुत्रको रूपमा, कश्यप प्रजापति र अदिति माताको पुत्रको रूपमा भगवान प्रकट भइबक्स्यो। र भगवान यसरी भाद्र शुक्ल द्वादशीका दिनमा प्रकट भइबक्सेको। त्यसै गरी त्यसैले गर्दाखेरि यी द्वादशीलाई वामन द्वादशी भनेर भनिन्छ। र भगवान कसरी प्रकट भइबक्स्यो, श्रीमद् भागवत महापुराणमा पनि परम पावन प्रसङ्गहरू आएका छन्। र त्यसै गरी अब वामन पुराणमा त यी प्रसङ्ग व्यापक रूपमा आएका छन्। श्रीमद् भागवत महापुराणमा सुखदेव स्वामी आज्ञा हुन्छ, सुरणायाम श्रवण द्वादश्याम मूर्ते विदिति प्रभु सर्वे नक्षत्र ताराद्यः चक्रुस्त तज्जन्म दक्षिणम। त्यो भन्नुहुन्छ श्रोणायाम श्रवण द्वादश्याम। यसरी श्रवण को द्वादशी तिथिमा, भाद्र मासको शुक्ल पक्षको द्वादशी तिथिमा जो अभिजित नामहरूका अत्यन्त महान, अत्यन्त सिद्धिदायक, परम पवित्र जो मुहूर्त छन्, र ती मुहूर्तमा र जब भगवान प्रकट हुन लागिबक्स्यो, सर्वे नक्षत्र ताराद्यः, सारा ग्रह, नक्षत्र, तारा इत्यादिहरूले भगवानको जन्मको ठूलो स्वागत गरे, सत्कार गरे। तज्जन्म दक्षिणम। र यसरी भगवानको ठूलो स्वागत सत्कार भएको थियो। र भगवान यसरी प्रकट भइबक्स्यो। र कतिखेर प्रकट भइबक्स्यो त्यो पनि शास्त्रहरू बताउँछन्। द्वादश्याम सविता तिष्ठन् मध्यम दिन गतो नृपः विजया नाम सा प्रोक्ता यस्य जन्म विदुर हरेः भन्नुहुन्छ। द्वादश्याम सविता तिष्ठन्, जब भाद्र शुक्ल द्वादशीको दिन मध्याहको 12 बजेको थियो, ठिक बीच आकाशमा सूर्य नारायण उपस्थित हुनुभएको थियो। मध्यम दिन गतो नृपः,
भन्नुहुन्छ सुखदेव स्वामी, हे महाराज परीक्षित, यसरी मध्याह्न दिनम जो समय भएको, जो मध्याह्न भएको समयको थियो, विजया नाम सा प्रोक्ता, र ती विजय नाम गरेका ती दिव्य जो सफल विजयदायी जो प्रसंग आएका थिए, हे श्याम जन्म विदुर हरे, र सारा विद्वानहरूले त्यतिखेर नै भगवान प्रकट होइबक्सियो भनेर यसरी वर्णन गर्नुभएको छ। र भगवान वामनको महत्वको उत्कर्षको उहाँले वर्णन गर्नुभएको छ। र भगवान त यसरी महाराज बलिबाट 3 पाउ जमिन लिने छलले सारा राज्यलाई लिएर, स्वर्ग आदिको राज्यहरूलाई लिएर यसरी इन्द्रमालालाई फर्काउनका लागि नै परमात्मा यहाँ प्रकट होइबक्सेको हुनाले भगवान यसरी प्रकट होइबक्सिने बित्तिकै त्यहाँ चाहिँ ठुला जो उत्सवहरू भए। कश्यप प्रजापति अत्यन्त प्रसन्न हुनुभयो, माता अदितिजी पनि अत्यन्त प्रसन्न हुनुभयो, सारा देवताहरू ऋषि महर्षिहरू त्यहाँ आउनुभएको थियो। र देख्दा देख्दै भगवान पछि अलिकति ठुलो होइबक्सियो र भगवानका व्रतबन्ध संस्कारका प्रसंगहरू त्यहाँ आएका छन्। भगवानका जो नामकरण संस्कार इत्यादिहरू त पहिले भइ नै हाले, र व्रतबन्ध संस्कार जो भएका छन् त्यो व्रतबन्ध संस्कारका प्रसंगमा साक्षात जगत जननी भगवती पार्वतीजीले नि भिक्षा प्रदान गरिबक्सेको थियो वामन बटुक भगवानलाई। र त्यसै गरी बृहस्पति महर्षिले जनै लगाइदिबक्सेको थियो, जो ब्रह्मसूत्र धारणा गरिबक्सेको थियो। र साक्षात भगवान ब्रह्माजीले कमण्डलु प्रदान गरिबक्सेको थियो। भगवती सरस्वतीजीले दिव्य हारहरू प्रदान गरिबक्सेको थियो। र कुबेरले भिक्षा पात्र, जो बटुकहरूले ब्रह्मचारी बटुकहरूले जो भिक्षा माग्दाखेरि जुन पात्र लिएर भिक्षा माग्न जान्नुहुन्छ, र त्यस्ता भिक्षा पात्र यसरी चाहिँ कुबेरले दिनुभएको थियो। र यसरी भगवानका जब व्रतबन्ध संस्कार भएका थिए, भगवान दिव्य तेजले परिपूर्ण होइबक्सियो, दिव्य तेजले युक्त होइबक्सियो। र यस किसिमले भगवान जब चाहिँ यसरी वामन बटुको रूपमा त्यहाँ प्रकट होइबक्सियो र त्यहाँबाट महाराज बलिले जहाँ यज्ञ गर्नु लाग्नु भएको थियो त्यही ठाउँमा गएर र त्यसपछि भगवानले जुन 3 पाउ जमिन प्रदान गरिबक्सियो र महाराज बलिले जो 3 पाउ जमिन दिन लाग्नु भएको थियो, भगवानले आफ्ना ती स्वरूपलाई सारा संसारलाई ढाक्ने किसिमले यसरी बढाउँदै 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 जब व्यापक बनाइबक्सियो र त्यसपछि बलिसँग जब भगवानले चाहिँ आज्ञा भयो, हे बलि महाराज तपाईले चाहिँ यसरी पहिले मलाई 3 पाउ जमिन दिन्छु भनेर जो प्रतिज्ञा गर्नुभएको थियो, मैले त 2 पाउले नि सारा संसारलाई ढाकिदिएँ, यहाँदेखि स्वर्गसम्म सारा लोकान्तरलाई मैले ढाकिदिएँ, अब मलाई के दिनुहुन्छ भनेर जब भगवानले चाहिँ आज्ञा भएको थियो, महाराज बलि त ज्यादै ठुलो भक्त हुनुहुन्थ्यो, ज्यादै ठुलो त्यागी हुनुहुन्थ्यो। यद्यपि उहाँ दैत्य कुलमा प्रकट हुनुभएको हो, तर उहाँका गुणहरू यस्ता गुणहरू थिए र उहाँले भन्नुभयो, हे प्रभु, हे भगवान, म हजुरलाई शिर नै समर्पण गर्न चाहन्छु र यसरी तेस्रा पाउ हजुरले मेरो शिरमा राखिदिबक्सियोस् भनेर उहाँले यसरी प्रार्थना गर्नुभएको थियो। भगवान अत्यन्त प्रसन्न होइबक्सियो। भगवानले आफ्ना पाउ यसरी चाहिँ बलि महाराजको शिरमा चाहिँ राखिदिबक्सेको छ। र वास्तवमा यहाँ मङ्गलाचरण श्लोकमा जो अघि बताइयो, पहिलो श्लोकमा जुन भनियो, त्यहाँ भनिएको छ, वामनोपि भगवान रमापति, जो रमापति लक्ष्मीपति भगवान वामन होइबक्सिन्छ। तर त्यस्तो भएर पनि एउटा होचो होचो ब्राह्मण बटुक भएर पनि र जुन भगवानले विक्रम त्रयभरम ददौ बपुः भनेको सारा संसारलाई चाहिँ ढाक्न सक्ने यस्तो शरीर धारणा गरिबक्सियो। र यो बलस्थल मिसेण तस्य बहि, महाराज बलिलाई छल गर्ने, महाराज बलिलाई छलेर 3 पाउ जमिन लिने छलको कारणले गर्दा जुन भगवान त्यहाँ सवारी भएको थियो, तर बलि महाराजले तो सारा सर्वस्वता दिनुभयो, तर भगवानले के गरिबक्सियो, बलि महाराजको नोकर हुने कुरालाई स्वीकार गरिबक्सियो। यो बलस्थल मिसेण तस्य वै सेवकत्वम भजत भजामि तम, महाराज बलिलाई बलिसँग केही माग्ने छलले अथवा महाराज बलिलाई छल गरेर जुन भगवान त्यहाँ सवारी भएको थियो, तर उल्टै भगवान के लिएर फर्किबक्स्यो भन्दाखेरि बलि महाराजको सेवक भएर भगवान फर्किबक्स्यो। र जसको परिणाम स्वरूप यसरी चाहिँ सुतल लोकमा जो महाराज बलिले राज्य सञ्चालन गरेर बस्नु भएको छ, भगवान सधैँ त्यो सुतल लोकमा बलि महाराजको सेवक भएर हातमा गदा इत्यादिहरू धारणा गरेर राखिबक्सिन्छ। भगवान त दयाको मूर्ति हो व्यक्सिन्छ। सेवकत्वम अभजत, भगवानले आफैले नि आफ्नो इच्छाले नि महाराजको बलिको सेवकत्वलाई स्वीकार गरिबक्स्यो। त्यस्तो दया मूर्ति भगवान चाहिँ वामन होइबक्सिन्छ।
र यसरी भगवान वामनका यी दिव्य चरित्रहरूको वर्णन सारा शास्त्रहरूले गरेका छन्, पुराणहरूले गरेका छन् र यसरी श्रेष्ठ एउटा चाहिँ सर्वश्रेष्ठ अवतारको रूपमा शास्त्रले चाहिँ जो वर्णन गरेका छन्। र श्रीमद् भागवत महापुराणमा भगवान वामनका तिनी दिव्य चरित्रहरूको उत्कर्ष जान्ने इच्छाले महाराज परीक्षितले प्रश्न गर्नुभएको छ। बले पदत्रयं भूमे तस्मात् हरिरया चतः भूत्वेश्वर कृपणवत् लब्धार्थोपि बबन्दतम्। परीक्षित महाराज सुखदेव स्वामीसँग निवेदन गर्नुहुन्छ, भगवान यसरी परिपूर्ण भएर पनि भगवान त परिपूर्णतम साक्षात ब्रह्म होइबक्सिन्छ, परमात्मा होइबक्सिन्छ। त्यस्तो भगवानले पनि के कारणले गर्दाखेरि महाराज बलिसँग गएर 3 पाउ जमिन मागिबक्सेको हो। किनभने सारा भूमि गोपालकी यो सारा विश्व ब्रह्माण्ड त भगवानकै सारा हुन्, भगवानकै क्रीडास्थली हुन्, भगवानकै लीलास्थली हुन् भने यी सारा संसार भगवानकै सम्पत्ति हुन् भने भगवान एउटा चाहिँ याचक जस्तो भएर एउटा ब्राह्मण बटु भएर त्यहाँ चाहिँ महाराज बलिसँग गएर 3 पाउ जमिन माग्नु पर्ने कारण के हो सोध्नुहुन्छ महाराज परीक्षित। एतद् वेदितुमिच्छामो महत् कौतूहलम हिन। गुरुदेव, मेरो मनमा त ज्यादै ठुलो कौतूहल भयो, फुलदुली भयो र यसरी म यो कुरा जान्न चाहन्छु। योगेश्वरस्य पूर्णस्य बन्धनम चाप्य नागसः। जो भगवान योगेश्वर होइबक्सिन्छ, परिपूर्ण होइबक्सिन्छ, जसले यसो आँखा हेर्ने बित्तिकै सारा विश्व ब्रह्माण्डको सृष्टि हुन्छ, जसले आँखा चिम्लिने बित्तिकै सारा संसार समाप्त हुन्छ, सारा प्रपञ्च गएर सम्पूर्ण जलमा गएर विलिन हुन्छ भने त्यस्तो परमात्माले पनि यसरी माग्नु पर्ने कारण के हो र फेरि महाराज बलिलाई भगवानले बाँधिबक्सेको थियो भनेर जुन प्रसङ्ग आएका छन्, यसो कारण के हो उहाँले सोध्नुभयो, प्रश्न गर्नुभयो र सुखदेव स्वामी आज्ञा हुन्छ। वास्तवमा महाराज बलिको उत्कर्ष बढाउनका लागि नि भगवानले वामन अवतार लिइबक्सेको हो र यसबाट भगवान वामनको महत्त्व बढ्नुभन्दा पनि महाराज बलिको महत्त्व बढ्यो। किनभने भक्तिका जो 9वटा अङ्ग छन्, जो नवदा भक्ति भनेर जसको प्रसिद्धि छ र प्रहलादजीले श्रीमद् भागवत महापुराणमा जो नवदा भक्तिको वर्णन गर्नुभयो, नवदा भक्तिको प्रतिपादन जुन गर्नुभयो र उहाँले जुन नवदा भक्तिको चाहिँ उल्लेख गर्नुभयो र त्यो भक्ति कहाँसम्म परिपूर्ण भएको थियो त भन्दाखेरि महाराज बलिको जो आत्मसमर्पणात्मक भक्ति हो र जुन भक्तिले त्यो आत्मसमर्पण लाई अन्तिम तत्त्व मानेको छ र त्यो प्राप्त नहुन्जेलसम्म त त्यो नवदा भक्तिको परिपूर्णता भएन त। त्यसै कारणले त्यो नवदा भक्ति मध्येमा अन्तिम जो आत्मसमर्पणात्मक भक्ति हो, जसलाई परम प्रपत्ति भनेर शास्त्रहरूले बताएका छन्, वैष्णव दर्शनहरूले परम प्रपत्ति भनेर जो बताएका छन्, त्यसको वास्तविक स्वरूपता यसरी चाहिँ महाराज बलि हुनुहुन्छ र शास्त्रहरू वर्णन गर्छन्। श्रीकृष्ण श्रवणे परीक्षित अवबध वैयासकी कीर्तने प्रहलाद स्मरणे तदङ्घ्रि भजने लक्ष्मी पृथु पूजने अक्रूरस्तु विवादने कविपतिर दास्येथ सख्यर्जुनः सर्वस्वात्म निवेदने बलिरभूत कृष्णाप्तिरेषां फलम्। जो नवता साधन भक्तिमा जो नवदा भक्तिको वर्णन गरिन्छ, ती नवदा भक्ति मध्येमा भगवानका यसरी श्रीकृष्ण श्रवण भक्तिको सर्वश्रेष्ठ उदाहरण महाराज परीक्षित हुनुहुन्छ, जसले भगवानका गुणानुवादहरू, भगवानका दिव्य चरित्रहरू र भगवानको दिव्य जो वास्तविक ब्रह्मस्वरूप हो त्यो ब्रह्मस्वरूप बुझेर अहम ब्रह्मास्मिको जो उहाँले अनुभव गरेर मोक्ष प्राप्त गर्नुभयो, त्यसको साक्षी परीक्षित हुनुहुन्छ। वैयासकी कीर्तने र कीर्तन भक्तिको ज्वलन्त दृष्टान्त हुनुहुन्छ सुखदेव स्वामी। उहाँले श्रीमद् भागवत महापुराणको माध्यमद्वारा भगवानका जो दिव्य गुणानुवादहरूको कीर्तन गर्नुभयो र महाराज परीक्षितलाई जो भगवत तत्त्व ब्रह्म तत्त्वको साक्षात्कार गराइदिनु भयो, त्यसको दृष्टान्त सुखदेव स्वामी नै हुनुहुन्छ। प्रहलाद स्मरणे निरन्तर अखण्ड रूपमा भगवानको स्मरण चिन्तन गरिरहनेमा सर्वश्रेष्ठ भक्त प्रहलादजी हुनुहुन्छ।
तदङ्ग्रि भजने। निरन्तर भगवानका चरणारविन्दको सेवा गर्ने भक्तमा यसरी चाहिँ भगवती महालक्ष्मीजी होइबक्सिन्छ। पृथु पूजने र भगवानको पूजनद्वारा सिद्धि प्राप्त गर्ने भक्तमा पृथु महाराज हुनुहुन्छ। किनभने उहाँ त बेनको हात मथन गरेर प्रकट हुनुभएको हुनाले हातको काम त भगवानका पूजा गर्ने हो, भगवानका सेवा गर्ने हो, अर्चना गर्ने हो। त त्यस कारणले पृथु महाराजले पूजन भक्तिको सर्वश्रेष्ठ उदाहरण प्रस्तुत गर्नुभयो। अक्रूरस्तो विवादने। र अक्रूर जो हुनुहुन्छ भगवानको ज्यादै जो प्रिय हुनुहुन्छ, भक्त हुनुहुन्छ, भगवानको पार्षद पनि हुनुहुन्छ अक्रूरजीले अभिवादन भगवानलाई प्रणाम गर्ने जो एउटा चाहिँ प्रणामको जो तत्त्व हो त्यो तत्त्वलाई उहाँले देखाइदिनु भयो। अक्रूरस्तो विवादने। किनभने वृन्दावनमा जाँदाखेरि उहाँ भगवानलाई लिन भनेर जब कंसले पठाउनु भयो त्यहाँ जानुभएको थियो। भगवानका चरण चिन्हहरू जब उहाँले देख्नुभयो रथबाटै हाम फालेर उहाँले चाहिँ यसरी भगवानका ती चरण धुलीमा लुटुपुटु गर्नुभएको थियो। र यसरी भगवानका अभिवादनमा सर्वश्रेष्ठ भक्त हुनुहुन्छ अक्रूरजी। कपिपति दास्य। भगवानका सेवकहरूमा भगवानको दास्य भक्ति, भगवानको जो सेवाले गर्नुपर्ने जुन भक्तिमा अन्तिम उदाहरण हुनुहुन्छ कपिपति भनेको हनुमानजी। हनुमानजी भन्दा ठुलो दास भगवानको अरू कोही पनि हुन सक्नुहुन्न। यद्यपि उहाँ ठुलो ब्रह्मज्ञानी हुनुहुन्छ हनुमानजी। तर उहाँ के भन्नुहुन्छ? देह दृष्ट्या तो दासोहम। हे प्रभु, हे भगवान, यद्यपि म ब्रह्मज्ञानी हुँ तर त्यति हुँदा पनि यो शरीरको दृष्टिले त म हजुरको दासै हुँ। देह दृष्ट्या तो दासोहम, जीव दृष्ट्या तो दंशकः। जीव दृष्टिले म भगवानको हजुरको म अंश हुँ। जीव दृष्ट्या तो दंशक। ईश्वर अंश जीव अविनाशी जो गोस्वामीजीले बताउनु भयो, तुलसी कृत रामायणमा तुलसीदासले बताउनु भयो। र तत्त्वदृष्ट्या त्वमेव अहम। तत्त्वदृष्टिले त अहम ब्रह्मास्मि, हजुर र ममा कुनै पनि अन्तर छैन। उहाँले परमात्माको साक्षात्कार गर्नुभएको थियो। इति मे निश्चला मति निश्चिता मति। यो मेरो वास्तविक सिद्धान्त हो। यसरी हनुमानजीले यसरी तत्त्वज्ञानी भएर पनि साक्षात् भगवान शङ्करजीको अवतार भएर पनि भगवानका सेवाको लोभले गर्दाखेरि उहाँले दास्य भक्तिलाई स्वीकार गर्नुभएको थियो। र सख्य भक्तिमा सर्वश्रेष्ठ हुनुहुन्छ अर्जुनजी। सखेति मत्वा प्रसवम यदुक्तम हे कृष्ण हे यादव हे सखे। गीतामा अर्जुनजी भन्नुहुन्छ, हे प्रभु, हे भगवान, मैले त हजुरलाई सखाको रूपमा लिएको थिएँ, सखाको रूपमा लिएको छु, तर हजुर त साक्षात् ब्रह्म परमात्मा होइबक्सिँदो रहेछ। र यसरी सख्य भक्तिको अन्तिम उदाहरण हुनुहुन्छ अर्जुनजी। र अन्तिम जुन भक्ति हुन् सर्वस्वात्म निवेदने, सम्पूर्ण रूपमा भगवानमा समर्पित हुनु, भगवानमा आत्मसमर्पण गरिदिनु, यो के हो? आत्मनिवेदन भक्ति हो। यसको चरम दृष्टान्त हुनुहुन्छ महाराज बलि। र महाराज बलिले नै ओ आत्मसमर्पणात्मक जुन भक्ति छ जसलाई वैष्णव शास्त्रहरूमा प्रपत्ति भनेर भनिन्छ, पाञ्चरात्र दर्शनमा जसलाई प्रपत्ति भनेर भनिन्छ, अन्तिम समर्पण भगवानमा यसरी बलि महाराजले देखाइदिनु भयो। सर्वस्वात्म निवेदने बलिरभूत कृष्णाप्ति रेसाम फलम। उहाँहरू सबैको एकमात्र उद्देश्य भगवत प्राप्ति हो, मोक्ष प्राप्ति हो। र वैष्णव शास्त्रहरूले प्रतिपादन गरे, पाञ्चरात्रहरूले प्रतिपादन गरे, हाम्रा सनातन शास्त्रहरूले प्रतिपादन गरे। वास्तवमा यी नवदा भक्ति मध्येमा जो 8वटा भक्ति छन् ती चाहिँ साधन भक्ति हुन्। र वास्तवमा अन्तिम जो आत्मसमर्पण भक्ति हुन् ती चाहिँ साध्य भक्ति हुन्। प्रेमा भक्ति ती चाहिँ साध्य भक्ति हुन्। र यसरी बलि महाराजको उत्कर्ष देखाउनका लागि, बलि महाराजको यो महत्त्व बताउनका लागि नै भगवानले यसरी एउटा याचकको रूप धारणा गरिबक्सेको थियो। एउटा चाहिँ ब्राह्मणको बटुक भएर भगवानले यसरी माग्ने चाहिँ स्वरूप बनाइबक्सेको थियो। र यसरी भगवानले यति कृपा गरिबक्सियो। भगवान स्वयं आज्ञा हुन्छ, ब्रह्मन् यमनुगृह्णामि तद्विशो विदुनोम्यहम्। र ब्रह्माजीसँग भगवान आज्ञा हुन्छ, हे ब्रह्मदेव, म जसमाथि अब कृपा गर्न चाहन्छु त उसको त सम्पूर्ण धन सम्पत्ति इत्यादि पनि हरण गरिदिन्छु। किनभने सारा धन सम्पत्ति पद प्रतिष्ठा नाम इज्जतले गर्दाखेरि मान्छेले मलाई पनि गन्दैन र संसारलाई पनि गन्दैन, बिल्कुल मबाट विमुख हुन्छ। त्यसै कारणले मैले यी महाराज बलिलाई सर्वश्रेष्ठ भक्त सिद्ध गर्नका लागि नै यी सारा व्यवस्था गरेको हुँ। र भन्नुहुन्छ
ए समय प्रापित स्थानम दुष्प्रापम अमरैरपि। मैले बलि महाराजलाई यस्तो स्थान दिएँ अब जो देवताहरूका लागि पनि दुष्प्राप्य छन्, देवताहरूले पनि प्राप्त गर्न सक्दैनन्। तुच्छासनातिगान दैत्यान चक्रम्बे सुदैष्यति। फेरि बलिसँग भगवान आज्ञा हुन्छ, हे महाराज बलि तपाईँ सुतलोकमा गएर बस्नुहोला र तपाईँलाई कसैले पनि यसरी चाहिँ केही गर्न सक्दैनन् र कसैले यदि त्यहाँ आक्रमण इत्यादि गर्न लाग्यो भने म यो सुदर्शन चक्र म समर्पण गर्छु, यो सुदर्शन चक्रले नि रक्षा गर्नेछन्। र भगवान आज्ञा हुन्छ, रक्षिष्ये सर्वतो हम त्वाम सानुबम सपरीक्षदम। म पनि बसेर आफै पाले भएर तपाईँलाई र तपाईँका सारा बन्धु बान्धवहरूको म रक्षा गर्नेछु। र सदा सन्निहितम वीर तत्र माम द्रक्ष्यसे भमान द्रक्ष्यते भमान। र यसरी चाहिँ त्यहाँ सधैँ मेरो दर्शन तपाईँलाई प्राप्त हुनेछ भनेर भगवानले यसरी आशीर्वाद प्रदान गरिबक्सेर महाराज बलिलाई संसारमा सबभन्दा ठुलो भक्तको स्थान भगवानले प्रदान गरिबक्स्यो। सबभन्दा ठुला भक्त हुनुभयो। र यतातिर अलिकति यज्ञ जब बाँकी थियो र शुक्राचार्य महर्षिले आएर भगवानसँग निवेदन गर्नुभयो, हे प्रभु हे भगवान, मेरा यी यजमान बलि महाराजको यज्ञ बिचमा अलिकति विघ्न जस्तो भएर अलि अल्लमल्लमा परेको छ, यी कसरी यी यज्ञ पुरा हुन्छन् भनेर जब चाहिँ शुक्राचार्यले भन्नुभएको, भगवानले शुक्राचार्यलाई आज्ञा भएको थियो, हे गुरुदेव हजुरका यी यजमानको यज्ञ अलिकति बिचमा नै अलिकति खलबलियो र अब यो यज्ञलाई हजुरले पुरा गरिदिनुपर्छ भनेर भगवानले जब आज्ञा भएको थियो, वामन भगवानले त्यतिखेर शुक्राचार्य के भन्नुहुन्छ, मन्त्रतः तन्त्रतः स्थिद्रम देशकालः र वस्तुतः सर्वं करोति निश्चिद्रम नाम संकीर्तनम तब। हे भगवान, हे वामन देव, हजुरले के आज्ञा भएको, यज्ञ गर्दा यज्ञ आगादी गर्दाखेरि अथवा सत्कर्म गर्दाखेरि कुनै मन्त्रहरूमा त्रुटि भएको छ अथवा कुनै तन्त्रहरूमा विधानहरूमा त्रुटि भएको छ, देशमा कुनै अशुद्धि इत्यादि आएको छ, कालमा अशुद्धि आएको छ, वस्तुहरूमा अशुद्धि आएको छ भने तब नाम संकीर्तन, हजुरका नाम संकीर्तनले सम्पूर्णलाई के गरिदिन्छन्, परिपूर्ण गरिदिन्छन्। त्यस कारणले प्रभु जुन यज्ञमा आएर हजुरले यसरी दान ग्रहण गरिबक्स्यो भने त्यहाँ कुनै पनि त्रुटि हुने कुरा, कुनै पनि न्यूनता भन्ने कुरा केही पनि सम्भव हुन सक्दैन। त्यस कारणले हे प्रभु हे भगवान, यी यज्ञता परिपूर्ण भइसकेका छन्, त्यही पनि हजुरको आज्ञाले म अब बाँकी रहेका कर्महरू पुरा गराउन चाहन्छु भनेर उहाँले शुक्राचार्यले पनि यसरी स्वीकार गर्नुभएको थियो। र यी भगवान वामनका चरित्रहरू कति पवित्र छन्, कति महान छन् र तिनको फलश्रुति बताउँदै सुखदेव स्वामी आज्ञा हुन्छ, क्रियमाणे कर्मणिदम दैवे पित्रे च मानुषे यत्र यत्र अनुकीर्ते तत्तेषां सुकृतम विदुः। कुनै दैव कर्म गर्नु छ भने, यज्ञ आगादी गर्नु छ भने, अथवा पितृकर्म श्राद्ध इत्यादि गर्नु छ भने, अथवा मानुष कर्म मनुष्यले गर्नुपर्ने कर्महरू गर्नु छ भने जहाँ जहाँ भगवानका वामनका यी दिव्य चरित्रहरूको कीर्तन गरिन्छ भने त्यही सारा सुकृत पुण्य मात्रै त्यहाँ प्राप्त हुन्छ। त्यहाँ कुनै छिद्रहरू पनि हुन सक्दैनन्, त्यहाँ कुनै अपूर्णता पनि हुन सक्दैनन् र त्यहाँ कुनै किसिमका विघ्नहरू पनि हुन सक्दैनन्। र भगवान वामनका चरित्रहरू अत्यन्त दिव्य छन्। त्यसै कारणले संस्कृतका विभिन्न कविहरूले, लेखकहरूले भगवान वामनका दिव्य चरित्रहरूको वर्णन गर्दै विभिन्न उत्प्रेक्षाहरू पनि गर्नुभएको छ। सुन्दर सुन्दर काव्यात्मक उत्प्रेक्षा। एकजना कवि हुनुभयो, ठुलो विद्वान कवि हुनुहुन्थ्यो जसलाई श्रीवत्स चिन्ह मिश्र भनेर भनिन्थ्यो, जो श्री वैष्णव सम्प्रदायको ज्यादै महान आचार्य ठुलो विद्वान हुनुभयो। उहाँ भन्नुहुन्छ, त्यो निर्मिता जठरगा च तव त्रिलोकी किं भिक्षणादि अमृते भवता दुरापः मध्ये कदा न विचक्रमिषे जगत्यद त्वद्विक्रमै कथमिव श्रुतिरञ्चिता स्याद। के भन्नुहुन्छ श्रीवत्स चिन्ह, भन्नुहुन्छ त्यो निर्मिता जठरगा हजुरले नि खडा गरिबक्सेको कि यो जो पृथ्वी देवी हुनुहुन्छ र फेरि कहाँ हुनुहुन्छ, जठरगा हजुरकै हृदयभित्र, हजुरकै जठरभित्र, उदरभित्र बस्नुभएको छ पृथ्वी। सारा त्रिलोकी पृथ्वीमा न, पृथ्वी स्वर्ग तिनै लोक हजुरका उदरभित्र बसेका छन्। तर तिनै जो पृथ्वी जो हजुरकी नै हुनुहुन्छ, तर त्यस्तै पृथ्वीलाई लिनका लागि पनि हजुरले जुन वामन अवतार धारण गरिबक्स्यो, किम भिक्षणात् इयम हृते, के माग्नुभन्दा बाहेक अरू कुनै पनि उपाय थिएन ती आफ्नै पृथ्वी फर्काउनु चाहिँ कुनै पनि अर्थ उपाय थिएन नि त भन्दाखेरि किन हुँदैनथे, सबै हुन्थे। उपायहरू सबै छन् जो भगवानकै हुन्, किन हुँदैनथे। तर भगवानले किन वामन अवतार लिबक्स्यो, कवि भन्नुहुन्छ, मध्ये कदा तु न विचक्रमिषे जगत
हे प्रभु, हे भगवान, हे वामन, हजुरले मध्ये कदातु न विचक्रमिसे, बीचमा हजुरले यसरी त्रिविक्रम अवतार नलिबक्सेको भए, यस्ता दिव्य स्वरूप धारणा नगरी बक्सेको भए, तो विक्रमै कथमिव श्रुतिरञ्चिता स्याद। हजुरका यी पराक्रमहरू, हजुरका यी त्रिविक्रम रूप लिएर गरेका दिव्य लीलाहरूका वर्णनद्वारा वेद कसरी रङ्गिन पाउँथे होलान्। किनभने यसरी हजुरका दिव्य अलौकिक चिन्मय लीलाद्वारा जो वेदहरू रङ्गिएका छन्, अर्थात् वेदका प्रत्येक सूक्तहरूले, मन्त्रहरूले जुन हजुरको दिव्य स्वरूपको जो स्तुति गरेका छन् र हजुरका ती दिव्य चरित्रहरूतिर सङ्केत गरेका छन्, यदि हजुरले यी वामन अवतार नलिबक्सेको भएदेखि त वेदले बिचरा के को वर्णन गर्ने। त्यस कारणले नि हजुरले आफ्नै पृथ्वी फिर्ता गर्नका लागि पनि, आफ्नै अधीनकी पृथ्वी फिर्ता गर्न भनेर गर्नका लागि पनि यसरी हजुरले त्रिविक्रम अवतार लिबक्सियो। कविहरूले भगवान वामनका दिव्य चरित्रहरूका उत्प्रेक्षा सुन्दर रूपमा गर्नुभएको छ र कविहरू भन्नुहुन्छ, स्वस्ति स्वागतमर्थ्यं वद विभो किं दीयतां मेदिनी। र यसरी भगवान त्रिविक्रम वामन, जब भगवान वामन महाराज बलिको यज्ञमा सवारी भयो र यज्ञमा सवारी भएपछि जब ब्राह्मण त्यस्तो अवस्थामा महाराज बलिले जब देख्नुभयो र महाराज बलिले यसो भगवानलाई प्रणाम गर्न लाग्नु भएको थियो, भगवानले आज्ञा भयो स्वस्ति, किनभने ब्राह्मणहरूले सबैलाई स्वस्ति भन्नुहुन्छ, हजुरको कल्याण होस्। भगवानले स्वस्ति भनिबक्सियो र त्यसपछि अब बलि महाराजले भन्नुभयो स्वागतम, हे ब्राह्मण देवता, म हजुरको स्वागत गर्छु। भगवान आज्ञा हुन्छ अर्थी अहम, म त माग्न पो आएको महाराज, मलाई स्वागत गरेर मात्रै हुँदैन, प्रणाम गरेर मात्रै हुँदैन, म त अर्थी याचक भएर माग्न भनेर आएको छु। अब बलि महाराज भन्नुहुन्छ, हे विभो वद, हे विभो, हे ब्राह्मण देवता वद, हजुर आज्ञा होस्, किम दीयताम, म हजुरलाई के समर्पण गरौँ, के दान गरौँ। भगवान आज्ञा हुन्छ मेदिनी, मलाई त पृथ्वी चाहिएको छ, अलिकति जमिन चाहिएको छ। का मात्रा मम विक्रम त्रयपदम, का मात्रा, बलि महाराजले सोध्नुहुन्छ का मात्रा, कति दिउँ, हजुरलाई कति जमिन चाहिएको छ। भगवान आज्ञा हुन्छ मम विक्रम त्रयपदम, मेरा मैले 3 फड्केर हिँड्दाखेरि 3 पाउले जति जमिन ढाक्छन् त्यति जमिन मलाई चाहिएको छ। विक्रम त्रयपदम दत्तम, बलि महाराज भन्नुहुन्छ दत्तम, मैले हजुरलाई दिएँ। र जलम दियताम, त्यसो भएदेखि जल अब लिएर सङ्कल्प गर्नुहोस्, भगवानले आज्ञा भयो। त्यतिखेर शुक्राचार्यले जब देख्नुभयो दैत्यहरूलाई ठुलो आपत्ति आउन लागेको छ भनेर शुक्राचार्यले रोक्न खोज्नुभयो। मादेही, महाराज नदिनुहोस्, नदिनुहोस्। किन नदिनु भन्दाखेरि त साक्षात् भगवान नारायणले यसरी छल गरेर वामन रूप लिएर हजुरको अगाडि प्रकट भइबक्सेको, त्यस कारणले नदिबक्सियोस् भनेर यसरी धेरै शुक्राचार्यले सम्झाउनु भयो। र अब त्यतिखेर के भन्नुहुन्छ बलि महाराज, अस्मात् परम किम पात्रम, अब उहाँभन्दा ठुलो पात्र साक्षात् भगवान नारायण नै यसरी एउटा ब्राह्मण बटुको रूप लिएर सवारी भएको छ भने उहाँभन्दा ठुलो दान दिने पात्र कहाँ पाउनु र मैले नदिनु त। चेत एवं बलिना र चितो मखमुखे आयात सबो वामन, यसरी बलिनार्थित भनेको बलि महाराजले जो प्रार्थना गर्नुभएको छ, अर्चित जो पूजा गर्नुभएको छ यज्ञको अगाडि, यज्ञको मुखमा, त्यस्तो भएको वामन, त्यस्ता भएको भइबक्सेको भगवान वामन भगवानले वह अव्यात हजुरहरू सबैलाई रक्षा गरिबक्सियोस्। सुन्दर श्लोकमा प्रश्नोत्तर रूपमा यति हृदयाकर्षी भावना यहाँ व्यक्त भएको छ। एकपल्ट फेरि श्लोक दोहोऱ्याएर सुनौँ। स्वस्ति स्वागतमर्थ्यं वद विभो किं दीयतां मेदिनी, का मात्रा मम विक्रमत्रयपदं दत्तं जलं दीयतां, मा देहि तुषना ब्रवीत हरिरयं पात्रं किमस्माद् परं, चित्तेवं बलिनार्चितो मखमुखे आयात सबो वामन। यस्तो भगवान वामनले आयात भनेको रक्षा गरिबक्सियोस्। र यसरी एउटा महान भक्त र भगवानका बिचमा यस्ता किसिमका त्यहाँ चाहिँ लीला सम्पन्न हुन लागेका छन्। एकपल्ट त बलि महाराजले भगवान वामनलाई नाजवाफ बनाइदिनु भयो। शास्त्र के भन्छन्, स्वामी सन्भुवन त्रयस्य विकृतम नीतोषि किम याचया, यद्वा विश्वसृजा त्वयैव न कृतं तद्दीयतां मे कुतः, दानं श्रेष्ठतमाय तुभ्यमतुलं बन्धाय नो मुक्तये, विज्ञप्तो बलिना निरुत्तरतया
हरितो हरि पातु। शास्त्र के भन्छन्, भगवानले जब म चाहिँ 3 पाउ जमिन लिन भनेर आएको हुँ, माग्न भनेर आएको भनेर जब आज्ञा भयो, बलि महाराजले भन्नुभयो, हे ब्राह्मण देवता, माग्नुभन्दा नराम्रो कुरा त संसारमा केही पनि छैन। त्यस्तो साक्षात् परब्रह्म परमात्मा भगवान नारायण भएर पनि हजुरले यो मागेर किन आफ्नो त्यो महत्त्वलाई घटाइबक्सेको हो, आफ्नो पदलाई दर्जालाई किन घटाइबक्सेको र यसरी किन विकृत अर्थात् हजुर माग्ने होइबक्सेको हो। यद्वा विश्वश्रेया त्वैव न कृतं तदीयतां ते कुतः। फेरि हजुर त विश्वश्रेय होइबक्सिन्छ, सारा संसारको सृष्टि गरिबक्सिन्छ, आफ्नै सारा सम्पत्ति त आफ्नै हो। त नकृतम तदीयताम के कुतः। जब हजुरकै सम्पूर्ण पृथ्वी हो भने मैले के दिने त, हजुरकै हो नि, यो त मैले त दिनुपर्ने अवस्थै परेन, मेरो बाप मैले दिनु हजुरकै हो। दानम श्रेष्ठ तमाया होइन बलि महाराज, म त तपाईँको चाहिँ कीर्ति बढाउन पो आएको त। र यसरी दान दिँदाखेरि सर्वश्रेष्ठ ब्राह्मणलाई, सारा आचार निष्ठ विद्याले पनि परिपूर्ण भएका महान विद्वान त्यस्तालाई दान दिनुपर्छ भनेर म त्यस्तो अगाडि उपस्थित भएको छु। त्यस कारणले यसरी दान मलाई दिनु होला, तुभ्यम अतुलम। अनि बलि महाराजले थाहा पाउनुभयो, भगवानले त मलाई बन्धनमा पारिबक्सिन्छ, बाँध्न लागिबक्सेको छ भनेर बलि महाराज भन्नुहुन्छ, ठिक छ म दान दिन्छु, तर हजुरले मलाई बाँध्ने होइन, मलाई मुक्त गराइदिने। बन्दाय नो मुक्तये दानम श्रेष्ठ तमाय तुभ्यमतुलम बन्दाय नो मुक्तये विज्ञप्तो बलिना निरुत्तरतया हरितो हरिपातुवः। यसरी महाराज बलिले जो विज्ञप्ति अर्थात् निवेदन गर्नुभएको थियो, निरुत्तरतया भगवानले उत्तर दिने ठाउँ पाइबक्सेन र हरिता भनेको भगवान त लजाइबक्सेको थियो अरे त्यतिखेर। अब के उत्तर दिने, के उत्तर दिने? महाराज बलिले भनेको कुरामा चाहिँ संशोधन गर्नुपर्ने अथवा महाराज बलिको कुरालाई काट्नुपर्ने काहीँ पनि ठाउँ छैन भने अब के उत्तर दिउँ भनेर भगवान पनि यसरी हरिता लज्जित होइबक्सेको थियो। त्यस्तो महाराज बलिसँग हारिबक्सने, महाराज बलिसँग लज्जित होइबक्सने भगवानले बह पातु हजुरहरू सबैको रक्षा गरिबक्सियोस् शास्त्रहरू प्रतिपादन गर्छन्। भगवान वामनको स्वरूपको वर्णन गर्दै शास्त्र के भन्छन्? अव्याद्वो वामनो यस्य कौस्तुभ प्रतिबिम्बितः कौतुकालोकिनी जाता जाठरीव जगत्रै। भगवान वामनले अव्यात भनेको हामी सबैको रक्षा गरिबक्छु। कस्तो भगवान? जुन वामन भगवानले कौस्तुभमणि वक्षस्थलमा धारणा गरिबक्सेको छ, आफ्नो छातीमा जो लगाइबक्सेको छ, गलामा लगाइबक्सेको छ, र ती कौस्तुभमणिमा यी सारा त्रिलोकी प्रतिबिम्बित हुँदाखेरि त कस्तो देखियो भने झिलिमिली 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 कौस्तुभमणि अत्यन्त सुन्दर छन्, झलझला आकार झिलिमिली देखिन्छन् त्यहाँ। र पृथ्वी देवी जब ती कौस्तुभमणिमा जब प्रतिबिम्बित हुनुभयो, पृथ्वीको छाया जब कौस्तुभमणिमा परे, जाठरी व जगत्रै भनेको यसरी ती पृथ्वी देवीको चमक र ती कौस्तुभमणिको चमक मिसिएरता त्यहाँ यस्तो किसिमको एउटा विलक्षण स्थिति उत्पन्न भयो। विलक्षण स्थिति त्यहाँ देखा पर्यो, त्यसको त कुनै वर्णन गर्न सकिँदैन। भगवान वामनका यी दिव्य चरित्रहरूलाई संस्कृतका कविहरूले अत्यन्त सुन्दर ढङ्गले व्यक्त गर्नुभएको छ। दण्डी नामको जो कवि हुनुहुन्छ, जसले 10 कुमार चरित्र नामको अत्यन्त सुन्दर ललित काव्य लेख्नु भएको छ, गद्य काव्य 10 कुमार चरित्र। त्यसका ती 10 कुमार चरित्रको मङ्गलाचरणमा कति सुन्दर उहाँले त्यो श्लोक प्रतिपादन गर्नुभयो, मङ्गलाचरण गर्नुभयो। ब्रह्माण्ड छत्रदण्ड शतधृति भवनाम भोरुओ नालदण्ड क्षुणी नौकूपदण्ड क्षरदमर सरित पट्टिका केतुदण्ड ज्योतिश्चक्राक्षदण्ड त्रिभुवन विजय स्तम्भ दण्डो मृदण्ड श्रेयस्त्रै विक्रमस्ते वितरतु विबुद्धद्वेषिणाम कालदण्ड। भगवानले भगवानको स्वरूपको वर्णन गर्दै भन्नुहुन्छ, ब्रह्माण्ड छत्रदण्ड, यो सारा विश्व ब्रह्माण्डलाई जसरी छातालाई त्यो छाताको डन्ठीले जसरी चाहिँ अड्याउँछ, त्यसरी सारा विश्व ब्रह्माण्डलाई जसरी अडाइबक्सेको छ। शतधृति भवनाम भोरुओ नालदण्ड, भगवान ब्रह्माजीको जो भवन कमल अथवा दिव्य जो सुवर्णमय कमल, त्यो कमलको जो नाल स्वरूप भइबक्सिन्छ, त्यो कमलको डाँठ स्वरूप भइबक्सिन्छ। छोणी नौ कुपदण्ड, यी पृथ्वी रूपी नाउको डुङ्गाको जो कुपदण्ड भनेको बहाना, त्यो डुङ्गालाई चलाउनेवाला जो हुन्छ कुपदण्ड, त्यो जस्तो भगवान भइबक्सिन्छ। र अगाडि कवि बताउनुहुन्छ, क्षरत अमर सरित
पट्टिका केतु दण्ड, जो स्वर्गबाट पृथ्वीमा लोकमा पृथ्वी देवी जो के अरे गङ्गाजी जो प्रवाहित हुनुहुन्छ पृथ्वीतिर आउनुहुन्छ, र पट्टिका केतु दण्ड, त्यसको केतु दण्ड जस्तो ध्वजा जस्तो भगवान भइबक्सिन्छ। ज्योतिष चक्राक्ष दण्ड, जो ज्योतिष चक्र सम्पूर्ण जो ज्योतिष चक्रहरू हुनुहुन्छ, सूर्य चन्द्रमा ग्रह नक्षत्र इत्यादिहरू हुनुहुन्छ, अक्षदण्ड भनेको अक्षदण्ड स्वरूप भगवान भइबक्सिन्छ। त्रिभुवन भगवान आज्ञा हुन्छ यो सारा चराचर जगतको स्तम्भ दण्ड, सारा संसारलाई अड्याउनेवाला स्तम्भ स्वरूप मूल खम्बा स्वरूप भगवान भइबक्सिन्छ, जसका यस्ता चाहिँ अङ्ग्री दण्ड जुन चरणा र बिन्द जसका यस्ता छन्। यस्ता भएका भगवान विभुत देशिनाम भनेको देवताहरूको रिस गर्नेवाला जो दैत्यहरू छन्, देवताका शत्रुहरू दैत्यहरू, तिनीहरूका लागि चाहिँ काल दण्ड शब्द जो भइबक्सिन्छ। यस्तो भएको त्रैविक्रम अङ्ग्री दण्ड, त्रिविक्रम वामन भगवानका चरणरूपी कमल अथवा चरण दण्ड चरणरूपी जो दण्ड छन्। श्रेयस भनेको उहाँहरूले कल्याण, वितरतु भनेको उहाँहरूले कल्याण फैलाउनुहोस्, कल्याण प्रदान गर्नुभयोस्। यति सुन्दर अत्यन्त दिव्य यो श्लोकद्वारा यसरी दण्डीले पनि प्रतिपादन गर्नुभयो, अरू धेरै कविहरूले पनि प्रतिपादन गर्नुभएको छ। त्यस्तो परब्रह्म परमात्मा भगवान वामनले यसरी चाहिँ जो 3 पाउ जमिनको छलले सारा त्रिलोकीको राज्य त बलिबाट लिइबक्स्यो, इन्द्रलाई प्रदान गरिबक्स्यो, तर त्यसको सट्टामा भगवान गएर चाहिँ सुतल लोकमा गएर बलि महाराजको सेवकबाट राज गरिबक्स्यो। र त्यतिले मात्रै चित्त नभएर पछि फेरि महाराज बलिलाई नि स्वर्गको राजा इन्द्र हुने भगवानले चाहिँ आशीर्वाद पनि प्रदान गरिबक्स्यो। र यसरी चाहिँ जो महाराज बलि जो चिरञ्जीवी पनि हुनुभयो र महान भएको छ महाराज बलि। र त्यस्तो आफ्ना भक्तमाथि जो दिव्य कृपा गर्नेवाला परब्रह्म परमात्मा जो वामन भगवान भइबक्सिन्छ, र उहाँका दिव्य यी प्राकट्य दिवस यसरी भाद्र शुक्ल द्वादशीका दिनमा त्यो भएको हुनाले तिनै प्रसङ्गमा भगवान वामनका यी दिव्य चरित्रहरूको मैले यहाँ उल्लेख गरेँ। हजुरहरूले सुनिदिनु भयो, म अत्यन्त प्रसन्न भएको छु। र यति नै भनेर म विश्राम लिन चाहन्छु। ओम नमो भगवते त्रिविक्रमाय वामनाय।